आज पथरीमा रहेको सुन्दर एउटा शान्त शानदार थिएटरको नाटक मञ्चन हेर्न जाँदैछु। कस्तो रहेछ साँच्चै नै नाटक मञ्चन भनेको काठमाडौँमा रङ्गशालामा र काठमाडौँको भव्य भव्य थिएटरहरूमा नाटक मञ्चन हुन्छ भन्ने कुराहरू चाहिँ मैले सुनेको थिएँ, तर मैले पहिलोचोटि नाटक मञ्चन भएको लाइभ प्रत्यक्ष हेर्न गइरहेको छु र यो चाहिँ तपाईँहरूले पथरीमा पनि पाउनुहुनेछ। कलालाई आर्टिफिसियल झरना बनाएर राखेको छ। यो चाहिँ थिएटर हो। हाम्रो यो थिएटरको नाम यो हाम्रो सबै मिलेको छ। हजुर, यो थिएटरको नाम चाहिँ मैले पनि अलिकति अहिले बिर्सेँ क्या मैले। यो चाहिँ हाम्रो श्री हरियाली सामुदायिक वन उपभोक्ता समितिबाट चाहिँ यो सञ्चालित यो थिएटर हो। यसो तपाईँहरू नगरपालिकाको समन्वयमा सबै कुरा सञ्चालन हुन्छ। तपाईँहरू यसमा अनि बेलडाङ्गीबाट आउनु भएको छ, कलाकारहरू कहाँ कहाँबाट हुनुहुन्छ? कलाकारहरू काठमाडौँबाट, उता धरमपुर, दमक अनि जोरहाट, विराटनगर सबैतिर के छ पत्रिका पनि हुन्छ। यो आज राम्रो नाटक मञ्चन भयो, एकदम मार्मिक मर्मस्थायी एकदम मार्मिक नाटक मञ्चन भयो। यसको कन्सेप्ट कसले निकालेको हो र यो कति कुन कुन बार चाहिँ यो नाटकहरू यहाँ मञ्चन हुन्छ र अनि सबैलाई जानकारी गरिदिनुहोस् न। यसको लेखक चाहिँ हाम्रो मानबहादुर मुखिया हुनुहुन्छ। यो निकै अगाडिको कथा हो र अहिले निर्देशन चाहिँ हाम्रो जीवन बरालले गर्नुभएको र सो चाहिँ बिहान 8 बजी, 11 बजी र 4 बजी हुन्छ। कुन कुन बार हुन्छ यसो कन्टिन्यू भइरहेछ? अब हाम्रो बुधबार चाहिँ अन्तिम दिन रहेछ, त्यो दिन चाहिँ लेखकज्यू पनि आउनुहुन्छ मानबहादुर मुखिया। ओके ओके, थ्याङ्क यू। म चाहिँ यहाँ नाटक हेर्न आएको छु, फेरि राम्रो छ नाटक, तपाईँहरू पनि हेर्न आउनु होला। बाई बाई, तपाईँहरू अवश्य आउनु होला नाटक हेर्न। पत्री भन्ने ठाउँमा हरेक नाटक चलिरहेको छ।